यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितं तद् गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमञ्चन्दन चर्चित जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकै माता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बरही पान बेच्ने मानिसको घरमा गइन् र मेरो घरमा सप्त ऋषिहरू आएका छन्, तिनलाई खान दिन्छु, यो धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले भन्यो, हे गोमा ब्राह्मणी, आज पान कति पनि छैन, जति भएको मैले हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडो देखायो। तब भाँडाभरि पान भरिएको देखेर यो के आश्चर्य भयो भनी मनमा तर्क वितर्क गरी भन्दछन्, हे गोमा ब्राह्मणी, यस भाँडोको पान मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तिमीले मेरो घरमा सप्त ऋषि आएका छन्, तिनलाई खान दिने भन्दामा यस्तो भएको हो कि भनी मनमनै निकै लाज मानी तिमी धन्य रहेछौ। त्यो धागो म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ। यति भनी आधा पान र ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान ल्वाङ सुपारी लिएर आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अनि अरू केही वस्तु नभए पनि सप्त ऋषिहरूलाई पानले अतिथि सेवा गरी सम्मान गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी यहाँबाट गइसकेछन्, म धिक्कार रहेछु भनी अनेक प्रकारले विस्मात गर्न लागिन्। निकै बेरपछि हातमा कुचो लिएर पिर्का उठाई बढार्न खोज्दा ऋषिहरूले छाडेर गएका 7वटा सुनका कौडी वा डल्ला देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले उपदेश दिए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री जगदीश्वर महादेवको पूजा गरेर रात पर्नासाथ सुन्ने कोही नहुनाले आफ्ना बिछ्याउना चर्खा उइटा धनु मुख्यान्जी राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसरी गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्यातेर च्याउन लाग्दा बिछ्याउना चर्खा उइटा धनु आदि सामुन्ने राखेर एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर सोधे, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? किन एक्लै त्यसरी कराइरहेकी छौ? यति गोठालाहरूले भनेको सुनि गोमाले भनिन्, हे बालको सुन, सप्त ऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर गएका हुनाले म त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन, घरमा कथा सुन्ने कोही नहुनाले बिछ्याउना चर्खा उइटा धनु आदि राखेर सुनाइरहेकी छु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनेर लगेको अन्न दिएर गए। अब प्रतिदिन गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जो भएको अन्नादि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरेको प्रभावले ती गोठाला केटाकेटीका गाईलाई घाँस परपर खोज्न पनि जानु परेन, नजिकै पाउन लागे। गोमा ब्राह्मणीलाई पनि अन्न वस्त्र द्रव्य आदिको अभाव रहेन। त्यसपछि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर ध्यान गरी हातमा अर्धे पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, म पापिनीको पूजाले सन्तुष्ट भई मलाई यस दुःखका समुद्रबाट पार गर्नुहोस्। मलाई फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वर, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुक रूप भएर डमरू बजाई श्राप दिएको पनि नाश होस्। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हित भावले रक्षा गर।
हे करुणामयी, हे दयारूपा, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता स्वरूप ब्रह्मा विष्णु महेश्वर भएकी तथा आदि अन्त्य नभएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी, तिमीलाई मेरो कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो अनन्त महिमा वर्णन गर्न शेषनाग भए, वीणा पाणी सरस्वती भइन्, स्वयं ब्रह्माजी भए, यिनले पनि नसकेको म जस्ती अज्ञानीले कसरी सकुला। यस्तै अनेक प्रकारले स्तुति गरेर अर्घ्य दिइन्। त्यसपछि बारम्बार कोटि कोटि प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी, पान सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी आफूले 100 रोटी फलाहार गरिन्। अनि रात्रिमा जागा भएर बसिरहिन्। निकै रात बितेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे र बाहिरैबाट आमा भनी बोलाए। गोमा ब्राह्मणीले आफ्ना पुत्र नवराजको बोली सुनेर चिनिन् र झट्ट उठेर बाहिर आई भित्र डाकेर लगिन्। अनि बडो स्नेहले नजिकै बसारी सोधिन्, बाबु नवराज, तिमी कुशल छौ? तिम्रा पिताको खबर के छ भनिन्। गोमाको त्यस्तो प्रश्न सुनि चित्त आकुल भए पनि नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता शिव शर्मा गङ्गाको तीरमा ऋषिको आश्रममा पुगी स्नान गरेर नित्य पूजा गर्न वृक्षमा फल फूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँची रुखबाट लडेर मरेछन्। यो कुरा मलाई त्यहीँ बसेका वृद्ध ब्राह्मणले भने। अनि म रुख मुनि गएर हेर्न गएँ। त्यहाँ हाडखोड फेला पारी गङ्गामा लगेर संस्कार गरी श्रद्धापूर्वक 10 गात्र क्रिया गरिदिएँ। त्यसपछि घर फर्केर आउन लाग्दा यहाँ घरको अभाव र दुःख सम्झी त्यसै रित्तो हात कसरी जाउँ भनेर सहरमा गई राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिए अनि तपाईँको दर्शन गर्न आइपुगेँ। नवराजको यस्तो वचन सुनेपछि गोमा ब्राह्मणी साह्रै अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। यो अति अयोग्य भयो। त्यो बुढो पनि म यस्ती यौवनावती माथि दया नगरेर मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई यस अवस्थामा पारी आफू एक्लै कता गयौ? तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना मेरो प्राण कसरी रहला? यसरी विलाप गर्दै रोएर मूर्छा परी भुइँमा ढलिन्। केही बेरपछि चेत आयो र उठेर फेरि नाना प्रकारले शोक गर्न लागिन्। माताको त्यो अवस्था देखेर नवराज भन्दछन्, हे माता, अब शोक चिन्ता केही नगर्नुहोस्। यो संसारमा जन्म लिएर नमर्ने कोही पनि छैन। एक न एक दिन जन्मेपछि मर्नै पर्छ। अब तपाईँ मेरो मुख हेरेर आफ्नो चित्तलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारीलाई पनि देख्दिनँ, त्यो कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले कसरी के खाएर निर्वाह गर्नुभयो? फेरि तपाईँ पनि राति यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? घरमा अनेक फलफुल चन्दन धूपको नाना सुगन्ध पनि आइरहेको छ। हे माता, के कार्य गर्नुभएको मलाई आज्ञा होस्। आफ्ना पुत्र नवराजले यसरी सान्त्वना दिई भनेको सुनेपछि गोमा ब्राह्मणीले मनमा धैर्य धारण गरी उत्तर दिइन्, हे पुत्र नवराज, तिमी थाकेर आएका होला, भोक पनि लाग्यो होला भनी जे भएको खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तिमी गएपछि बुहारी चन्द्रावती माइत जान्छु भनेर गएकी छ। मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। अकस्मात एक दिन सप्त ऋषिहरू आएर मेरो दुःख देखेर दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि हुनेछ भनी उपदेश र केही द्रव्य समेत दिएर गए। उनकै उपदेशले मेरो पुत्र नवराज चाँडै आइपुगोस् र दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर जागरण गरिएकी थिएँ। अब मेरो मनोरथ पूर्ण भयो। तिमीलाई पनि श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यो महिमा सुनेर यमलोकमा सुख सम्पत्ति पाएर परलोकमा मुक्ति प्राप्त हुनेछ भनी श्री स्वस्थानी परमेश्वरीको कथा विस्तारपूर्वक वर्णन गरेर सुनाइन्। दुई आमा छोराले जगदीश्वरीको कथा भन्दा र सुन्दा प्रातःकाल भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तो कष्टमा पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म प्रसन्न र सन्तुष्ट भएँ। अब म गङ्गा स्नान गरेर आउँछु भनी आमासित बिदा भएर स्नान गर्न भनेर गङ्गा तटमा पुगे। अनि स्नान गरिसकी हरिहरको पूजा आराधना गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज ब्राह्मण, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न र सन्तुष्ट भयौँ। वरदान दिन्छौँ। यिनै गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न पठाएका छन्। त त्यहाँ जा। हामी त्यस हात्तीमा प्रवेश गरेर राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। अवश्य राजा हुनेछस् त।
नवराज ब्राह्मणलाई यति वरदान दिएपछि नवराजले हरिहरको स्तुति गरे। शङ्ख कपाल खप्पर लिएका वनमाला र अस्थिमाला लगाएका द्वारकापुरी र मसानमा निवास गर्ने भएका गरुड र वृषभ वाहन भएका 2 र 3 नेत्र भएका बलि र दक्ष प्रजापतिको योग्य मथन गर्ने भएका मेघ र हिमालय पर्वतको जस्तै वर्ण भएका लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस् तथा ममाथि दया कृपा गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी माताको गर्भमा मैले बास लिएको मेरो जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको कल्याण गर्ने, फेरि यस ब्रह्माण्ड संसारको सृष्टि गरेर प्रत्येक जीवनमा पाप र पुण्यका साक्षी रूप भएका यस्ता तपाईँलाई कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम छ। हे ईश्वर, हजुरहरूको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग, सरस्वती तथा ब्रह्मादि देवता पनि समर्थ छैनन् भने म कसरी समर्थ हुन सक्दछु? मेरो चित्त सदा सर्वदा हजुरहरू अथवा तपाईँहरूकै भक्तिमा लागिरहोस्। यस्तै अनेक स्तुति प्रार्थना गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नवराज ब्राह्मण हरिहरको दर्शन पाएपछि सूर्य जस्तै तेजिलो भएर घर आए। आफ्नो पुत्र नवराजलाई अत्यन्तै तेजवन्त भएको देखेर गोमा ब्राह्मणी आश्चर्य मान्दै भन्दछिन्, हे पुत्र नवराज, आज म तिमीलाई अत्यन्त उज्जवल र तेजिलो देखिरहेकी छु। कुरा के हो? अथवा केवल मेरा आँखाको भ्रम हो या मेरो चित्त नै गडबडिएर हो? म त देवराज इन्द्र भन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी माता गोमा ब्राह्मणीले भनेपछि नवराज ब्राह्मणले गङ्गा स्नान गएको बेलामा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा र लावण्य देशमा राजा हुनेछस् भनी आज्ञा दिएको पनि सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि हे माता, तपाईँको तपस्या र श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले म यस्तो भएँ भने। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भनिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेथे। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत दिइन् र श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा सर्वदा कल्याण गरून् एवं तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हुनेछौ भनी आशिष दिइन्। अनि नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी माताका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशमा राजा नहुनाले राजाको खोजी हुने प्रबन्ध गरेको स्थानमा गएर एकातिर बस्दा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां गोमा श्री स्वस्थानी व्रत कृतं नाम चतुर्विशोऽध्याय। उपनयतु मंगलौ व सकल जघन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले व्रसनु प्रजन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दितः श्यामा पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना प्रकृति स्वभावत करोमि यद् सकलं परस्मै नारायणयति समर्पये ततः।